चुनावी वर्षका रूपमा व्यतीत भएको 2079 सालले आजबाट बिदा लिँदै राजनीति र अर्थतन्त्रका कारण निराशा हट्न सकेन, केही क्षेत्रमा भने सुखद उपलब्धि। नेपाली कांग्रेसका सभापति देउबा र संस्थापन इतर पक्षबीच सरकारमा मन्त्री पठाउने विषयमा सहमति, उपनिर्वाचनपछि मात्र मन्त्रीमण्डल विस्तार हुने। गौरवका आयोजनाको निर्माण प्रगति सन्तोषजनक नभएको महालेखा परीक्षकको निष्कर्ष, सडक पूर्वाधारका 198 ठेक्का 9 पटक म्याद थप्दा समेत अलपत्र। अस्ट्रेलियाको पश्चिमी क्षेत्रमा आएको शक्तिशाली आँधीका कारण जनजीवन प्रभावित। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार विजय, चर्च बोइज र फ्रेन्च क्लब बीच 1-1 गोलको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। वर्ष 2079ले आजबाट बिदा लिँदैछ। चुनावी वर्षको रूपमा रहेको 2079 सालमा राजनीतिक उत्तर चढाव, बिग्रदै गएको अर्थतन्त्र तथा आर्थिक अनियमितता र सामाजिक विकृतिका थुप्रै घटना भए। घटनाक्रमलाई हेर्दा 2079 साल निराशाकै वर्षको रूपमा व्यतीत भएको छ। वर्षको पहिलो महिना वैशाखमा स्थानीय तह निर्वाचन भएसँगै राष्ट्रिय जीवन चलायमान बनेको थियो। काठमाडौँमा बालेन्द्र शाह, धरानमा हर्क साम्पाङ र धनगढीमा गोपाल हमाल मेयरमा निर्वाचित भएपछि स्वतन्त्र उम्मेद्वारको चर्चा चुलियो। मेयर शाह र साम्पाङका कतिपय निर्णय र विवादास्पद अभिव्यक्तिले राष्ट्रिय जीवनलाई तरङ्गित बनायो। तत्कालीन सरकारको पालामा अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 लागि बजेटलाई अन्तिम रूप दिने बेला जेठ 14 गते मन्त्रालयमा अनधिकृत व्यक्तिलाई प्रवेश गराई राजस्वका दर हेरफेर गरेको आरोप लाग्यो। तर अर्थमन्त्री शर्माले भने बजेट बनाउने क्रममा कुनै पनि अनधिकृत व्यक्तिले मन्त्रालयमा प्रवेश नपाएको दावी गर्दै आएका छन्। सो समयमा यो विषयले निकै चर्चा पाएको थियो। तत्कालीन मन्त्री शर्मामाथि सीसीटीभी फुटेज मेटाएको आरोप समेत लाग्यो। वर्ष 2079मा नै नेपालमा हालसम्मकै उच्च दरमा लामखुट्टेको टोकाइबाट हुने डेङ्गी संक्रमणको दर उच्च मात्रामा वृद्धि हुन पुग्यो, जुन पछिल्ला वर्षहरूमा फैलिएको भन्दा धेरै भएको रूपमा लिइएको छ। तत्कालीन राष्ट्रपति विद्या भण्डारीले संसदबाट 2 पटक पारित भएको नागरिकता सम्बन्धी विधेयक प्रमाणित नगरेपछि विवाद उत्पन्न भएको थियो। राष्ट्रपति भण्डारीले संवैधानिक दायित्व पूरा नगरेको आरोप लागे पनि कतिपय वृत्तमा उनको कदम सही भएको भन्दै बचाउ गरियो। स्थानीय निर्वाचनपछि मङ्सिर 4मा भएको प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनपछि मुलुकले नयाँ सरकार पाएको छ। तर दलहरू बीचको समीकरण भत्किएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले 2 महिनाको अवधिमा 2 पटक विश्वासको मत लिनु पर्यो। दलहरू बीचको विवाद र खिचातानीले राजनीतिक स्थायित्वको चाहनामाथि प्रहार गर्यो। चुनावपछि मुलुकमा छोटो अवधिमै 2 वटा सत्ता गठबन्धन बन्यो। चितवन 2बाट निर्वाचित भएका रवि लामिछाने उप प्रधान तथा गृहमन्त्री बन्दै मन्त्रालयको जिम्मेवारीमा पुगे, तर उनको नागरिकता विवादका कारण सांसद तथा मन्त्री पद गुम्न पुग्यो। अहिले उनी लामिछाने पुनः दोस्रो पटक सोही क्षेत्रबाट चुनाव लड्दैछन्। सरकारको नेतृत्व गरिरहँदा परराष्ट्र मन्त्री विमला राई पौड्याल संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदको 52औं सभामा भाग लिन जेनेभा जाने लाग्दा भ्रमण रद्द गरेपछि विवाद र आलोचना भएको थियो। हवाई उडानको क्षेत्रमा नेपालले यस वर्ष अहिलेसम्मकै ठूलो क्षति बेहोर्नु पर्यो। जेठ 15 गते मुस्ताङमा भएको तारा एयर विमान दुर्घटनाको 8 महिना नपुग्दै माघ 1 गते यति एयरको एटीआर विमान पोखरामा दुर्घटनामा पर्यो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्न लाग्दा सेती नदी खोजमा दुर्घटनाग्रस्त हुँदा विमानमा सवार 72 जनाले एकै ठाउँमा ज्यान गुमाए। आर्थिक दृष्टिकोणले समग्र रूपमा यो वर्ष सुखद नभएको विश्लेषण भइरहेका छन्। विदेशी मुद्रा सञ्चितमा ह्रास आएसँगै आयात नियन्त्रण र कसिलो मौद्रिक नीतिका कारण उच्च ब्याज दरले उद्योगी व्यवसाय र ऋणीहरू आक्रान्त बने भने चालु आर्थिक वर्षको 9 महिनामा घरजग्गा कारोबारमा करिब 60% गिरावट आयो। यस्तै चालु आर्थिक वर्षमा 31% राजस्व वृद्धि गर्ने लक्ष्य लिएको सरकारले चालु आर्थिक वर्षको पहिलो 9 महिनामा गत वर्षको भन्दा करिब 30% कम राजस्व संकलन गरेको छ। आर्थिक संकटले निरन्तरता पाउँदा लघुवित्त तथा मिटर ब्याज समस्याले अर्को महत्वपूर्ण स्थान पाउँदा तराई भेगका मिटर ब्याज पीडितहरूले सरकार समक्ष आफ्नो समस्या समाधानका लागि काठमाडौँसम्म मार्च पास गर्न विवश बने। सरकारले पनि आवश्यक ऐन निर्माण गरी मिटर ब्याजीहरूलाई कारबाही गर्ने उनीहरूलाई आश्वासन दिइरहेको छ। यद्यपि उनीहरू गुनासो सम्बोधन नभएसम्म काठमाडौँ नछाड्ने अडानमा बसिरहेका छन्। नेपाली खेल क्षेत्रमा समेत केही दुःखद दृश्य देखिए।
छोटो समयमा आफूलाई विश्व स्तरमा चिनाएका नेपाली क्रिकेटर सन्दीप लामिछाने नाबालिग बलात्कारको आरोप खेप्न बाध्य भए। केही समय हिरासतमा रहेका लामिछाने अदालतको आदेशले निस्किए पनि मुद्दाको छिनोफानो भइसकेको छैन। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमका केही खेलाडीहरू भविष्य सुरक्षित बनाउन भन्दै विदेशिएका छन्। पोखरामा आयोजना गरिएको 9औं राष्ट्रिय खेलकुदका क्रममा आर्मीका प्याराग्लाइडिङ खेलाडी निसिम थापाको प्याराग्लाइडिङकै समयमा दुर्घटनामा परि मृत्यु भयो। पोखरा रंगशालामा उनको स्मृतिमा अर्धकदको शालिग समिति निर्माण गर्ने राष्ट्रिय खेलकुद परिषदले निर्णय गरेको छ। गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट संसदको चौथो ठूलो राजनीतिक शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ पैसा मागेको अडियो सार्वजनिक भएपछि वर्षको अन्त्यतिर राष्ट्रिय राजनीतिलाई तरङ्गित बनाएको छ र सो पार्टीले सांसद श्रेष्ठलाई पार्टीको सदस्यबाट समेत हटाएको छ। त्यस्तै सोही पार्टीका सभापति रवि लामिछानेले सञ्चार माध्यम विरुद्ध दिएको आक्रोशपूर्ण अभिव्यक्तिले निकै समयसम्म चर्चा पायो। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि सुशासन विपरीतका दर्जनौं घटना भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थुप्रै सरकारी कर्मचारी र पूर्व कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। यसै वर्ष प्रदेश 1 को नामाकरण हुँदै कोशी प्रदेश राखेपछि पहिचान पक्षधरहरूले अझै पनि विरोध जनाइरहेका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। राजनीतिक उतार चढाव, खस्कँदो अर्थतन्त्र तथा सामाजिक विकृति र व्यथितिबाट गुज्रिए पनि 2079 सालमा विभिन्न क्षेत्रले सुखद र सकारात्मक सन्देश प्रवाह गरेका छन्। 3 तहको निर्वाचन सम्पन्न हुनु, नयाँ शक्तिको उदय हुनु तथा स्वास्थ्य, शिक्षा, खेलकुद र मनोरञ्जनका क्षेत्रमा केही सकारात्मक र उत्साहजनक काम हुनु वर्षभरिका सुखद पक्ष हुन्। आवधिक निर्वाचनले मुलुकको लोकतान्त्रिक मार्गलाई अझ फराकिलो बनाउने अपेक्षा बीच 2079 सालमा स्थानीय तह, प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन मात्र भएन, राष्ट्रिय राजनीतिमा नयाँ दलहरूको उदय भएको छ। सबैजसो निर्वाचनमा परम्परागत र पुराना भनिएका दलहरू अगाडि आए पनि स्थानीय चुनावमा स्वतन्त्र उम्मेद्वारको सफलता तथा प्रतिनिधि सभाको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी राजनीतिको मूलधारमा आइपुगेका छन्। जुन परिघटना 2079 सालको महत्वपूर्ण घटनाक्रम थियो, जसले मुलुकलाई तरङ्गित बनायो। ओडा सदस्य, ओडा अध्यक्षदेखि पालिकाका प्रमुख, उपप्रमुख, मुख्यमन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिसम्म गरी झण्डै 36,000 जनप्रतिनिधि जनमतबाट अनुमोदित भएका छन्। स्थानीय तह निर्वाचनमा काठमाडौँ, धरान र धनगढी सहितका पालिकामा स्वतन्त्र उम्मेद्वारको अप्रत्याशित जित र प्रतिनिधि सभा निर्वाचनमा नयाँ दलको सफलता वर्ष 2079 को सुखद र उत्साहजनक घटनाक्रम थिए। भू राजनीति, कूटनीतिक मामिला र अन्तर्राष्ट्रिय सम्बन्धमा विकसित घटनाक्रमसँगै केही उपलब्धि प्राप्त भएका छन्। नेपालले न्यून आय भएका मुलुकहरूको संगठन एलडीसी को अध्यक्षको जिम्मेवारी प्राप्त गरेको छ। 2 छिमेकी मुलुक भारत र चीनसँग सम्बन्धलाई प्रगाढ बनाउनका लागि यो वर्ष केही महत्वपूर्ण बैठक भएका छन्। यही वर्ष नेपालले सहभागिता जनाएको कोप 27 सम्मेलनले लस एन्ड ड्यामेज सम्बन्धी कार्यक्रम पारित गरेको छ, जस मार्फत नेपालमा जलवायु परिवर्तनबाट हुन सक्ने प्राकृतिक विपत्तिका कारण भएका क्षति बापत आर्थिक सहयोग प्राप्त हुनेछ। शिक्षा क्षेत्रको चर्चा गर्दा संघीय शिक्षा ऐन, विद्यालय शिक्षा, उच्च शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, राष्ट्रिय योग्यता प्रारूप र एकीकृत स्वास्थ्य शिक्षा सम्बन्धीको मस्यौदा तयार भएको छ। शिक्षक सेवा आयोग नियमावलीको 11औं संशोधन गरिएको छ। त्यस्तै 10 वर्षे विद्यालय शिक्षा क्षेत्र योजना स्वीकृत भई आर्थिक वर्ष 2079-80 देखि कार्यान्वयन हुने चरणमा रहेको छ। प्रदेश स्थित शिक्षा तालिम केन्द्रमा डिजिटल सिकाइ केन्द्र स्थापना, विकास र सञ्चालन कार्यविधि जारी गरी कार्यान्वयनमा ल्याइएको छ। आधारभूत शिक्षा, प्रारम्भिक बाल विकास, पूर्व प्राथमिक शिक्षा कक्षा 8 सम्म कुल भर्ना दर बढेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। 2079 सालमा विश्वविद्यालयको संख्या थपिएको छ। मधेस कृषि विश्वविद्यालय थपिएपछि नेपालमा विश्वविद्यालयको संख्या 14 पुगेको छ। यस्तै साक्षरता दर 76.3% पुगेको तथ्याङ्क सार्वजनिक भएको छ। यसअघि 2068 को जनगणना अनुसार कुल साक्षरता दर 65.9% थियो। लामो समयदेखि हुन नसकेको सोभियो चुनाव वर्षको अन्त्यतिर अधिकांश जसो क्याम्पसमा सम्पन्न भएको छ। वर्ष 2079 सालमा आम नेपालीले गर्व गर्ने गरी विभिन्न क्षेत्रका व्यक्तित्वले अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गरे। वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतले बहराइनको प्रतिष्ठित ईसा अवार्ड पाएका छन्। बहराइनका पूर्व राजा शेख ईसाको नाममा स्थापित ईसा अवार्डको मानवीय सेवातर्फको विधामा डाक्टर रुइतलाई सम्मान गरिएको हो।
उनले 13 करोड नेपाली रुपैयाँ भन्दा बढी रकम सहितको पुरस्कार पाएका हुन्। त्यस्तै नेपाली वैज्ञानिक पानीको शुद्धता बारेकी अध्ययनकर्ता टिस्टा प्रसाई जोशी, छालाको स्वास्थ्य तर्फबाट प्रतिभा पाण्डे तथा वुमेन इन साइन्स मार्फत बबिता पौडेल, खुशबु सुवेदी दाहाल र सुप्रिया शर्मा अन्तर्राष्ट्रिय पुरस्कारबाट पुरस्कृत भइन्। पर्वतारोहण क्षेत्रमा समेत नेपालले यस वर्ष एक दुर्लभ इतिहास रच्न सफल भयो। प्रख्यात स्पेनिस आरोही एलेक्स टक्सिकन र 6 जना नेपाली आरोही पुस 22 मा विश्वको 8औं अग्लो हिमाल मनास्लुको चुचुरोमा पुगे। जाडोयाममा भएको सो आरोहणलाई सरकारी अधिकारीहरूले दुर्लभ र गर्वको क्षण भएको बताएका छन्। यसै वर्ष भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लुम्बिनी भ्रमण गर्नुभएको थियो। नेपालको उड्डयन क्षेत्रले यही वर्ष 2वटा अन्तर्राष्ट्रिय विमानस्थल पाएको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनुलाई सुखद मानिएको छ। नेपाली खेलकुदका लागि वर्ष 2079 केही सुखद रह्यो। नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा थप 4 वर्षका लागि एक दिवसीय मान्यता मात्र जोगाएन। 2024 मा जिम्बाब्वेमा हुने आईसीसी विश्वकपको ग्लोबल छनौटमा पनि सोझै छनौट भयो। 2079 मा खेलकुदको महाकुम्भ 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा सम्पन्न भयो। बंगलादेशमा गत कार्तिकमा सम्पन्न साफ अन्डर 15 महिला च्याम्पियनशिप फुटबलको उपाधि नेपालले जित्यो। डबल राउन्ड रोबिन लीगको अन्तिम खेलमा बंगलादेशसँग एक गोलको बराबरी खेल्दै नेपाल च्याम्पियन बन्न सफल भयो। नेपाली महिला बक्सर सुषमा तामाङ एसियन अन्डर 22 बक्सिङ च्याम्पियनशिपको फाइनलमा पुगिन्। एसियाली स्तरमा कुनै पनि नेपाली फाइनल पुगेको यो पहिलो पटक हो। गल्फतर्फ नेपालका अनुभवी गल्फरलाई पछि पार्दै युवा गल्फर सद्भाव आचार्यले सूर्य नेपाल च्यालेन्जको उपाधि जितेर सबैको ध्यान खिच्न सफल भए। सद्भावले नेपाली गल्फको व्यावसायिक प्रतियोगिताको इतिहासमा उपाधि जित्ने कान्छो खेलाडी बनेर इतिहास कोरेका हुन्। वर्ष 2079 मा 16औं संस्करणको एसियन क्रस कन्ट्री च्याम्पियनशिप नेपालमा आयोजना भयो। यस प्रकारको प्रतियोगिता 24 वर्ष अघि सन् 1979 मा नेपालमा आयोजना भएको थियो। 2079 सालमा एउटा गजलका कारण गायक तथा संगीतकार तिलक सिंह पेला चर्चाको शिखरमा पुगे। पेलाले वर्ष 2079 मा गाएको के लत बस्यो बोलको गजल लोकप्रिय भएपछि उनी एकाएक चर्चाको उचाइमा पुगेका हुन्। कोभिड महामारीका कारण अघिल्लो वर्षहरू सुस्ताएको नेपाली चलचित्र जगतमा यो वर्ष केही फिल्मले चर्चा कमाउँदै राम्रै आमदानी गरेका छन्। कबड्डी 4, छक्का पञ्जा 4, प्रेम गीत 3, महापुरुष, 2 नम्बरी, फुलबारी सहितका फिल्मलाई सफल चलचित्रको रूपमा हेरिएको छ। नेपाली कांग्रेसमा सभापति शेरबहादुर देउवा र संस्थापन इतर पक्षका नेता शेखर कोइराला बीच सरकारमा मन्त्री पठाउने विषयमा सहमति भएको छ। बालबजार स्थित नेता कोइरालाको सचिवालयमा बसेको कोइराला समूहको बैठकमा नेताहरूले मन्त्री पठाउने विषयमा सहमति भएको जानकारी गराएका हुन्। बैठकमा नेता कोइराला र महामन्त्री गगन थापाले समसामयिक राजनीतिक घटनाक्रम बारे ब्रिफिङ गर्नुभएको थियो। नेता कोइरालाले मन्त्री पठाउने विषयमा सहमति भएको र उपनिर्वाचनपछि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने गरी तयारी भइरहेको जानकारी आफू पक्षीय नेताहरूलाई गराउनु भएको थियो। एक नेताले भने सरकारमा हाम्रो समूहबाट 3 जना र 1 राज्य मन्त्री पठाउने सहमति भयो, तर उपनिर्वाचन अघि मन्त्रीमण्डल विस्तारको तयारी छैन। सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल कांग्रेसबाट हाल 4 जना मात्रै मन्त्री छन्। गठबन्धनमा 15 चैतमै कांग्रेसले 8 मन्त्रालय पाउने सहमति भए पनि कोइराला समूहले कम्तीमा 3 मन्त्रालय पाउनुपर्ने दाबी गरेपछि सभापति देउवाले अन्तिम समयमा 4 जना मन्त्रीको नाम मात्रै पठाउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसन सहितका कानून व्यवसायीहरूले प्रधान न्यायाधीश नियुक्ति गर्न प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यान आकर्षण गराएका छन्। लामो समयदेखि प्रधान न्यायाधीशको पद रिक्त हुँदा न्यायालय अभिभावकविहीन बनेको भन्दै कानून व्यवसायीले प्रधानमन्त्री दाहाललाई भेटेर ज्ञापन पत्र मार्फत ध्यान आकर्षण गराएका हुन्। बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले प्रधान न्यायाधीशको नियुक्ति, संसदीय सुनवाई समितिको गठन, संवैधानिक परिषद सम्बन्धी ऐन लगायत विषयमा प्रधानमन्त्री दाहालको ध्यान आकर्षण गराएको बताउनुभयो। बैठकमा प्रधानमन्त्री दाहालले प्रधान न्यायाधीश नियुक्ति लगायत समस्याको समाधान निकाल्न आश्वासन दिनुभएको छ। प्रधानमन्त्री दाहालको भनाइलाई उद्धृत गर्दै बारका अध्यक्ष घिमिरेले भन्नुभयो, प्रधानमन्त्रीले म पोजिटिभ छु, म यसमा लागिराखेको छु। यसमा केही अवरोधहरू निश्चय पनि छन्, तर के छ भने म यसमा पोजिटिभली यो कुरालाई समाधान गर्ने तर्फ लागिरहेको छु। 3 गते उहाँले संसदीय सुनवाई समितिका लागि चाहिँ संसदको 3 गतेको बैठक टुङ्ग्याउँछ भनेर भन्नुभयो। 3 गते बस्ने बैठकबाट यो कुरा चाहिँ हामी निर्णय दिन्छौँ
भनेर भन्नुभयो होइन। संसदीय सुनवाई समितिको कुरा चाहिँ र संवैधानिक परिषदको चाहिँ म तत्कालै बैठक राखेर यो कुरा चाहिँ टुङ्ग्याउन लागेको छु। सर्वसम्मतिबाट भयो भने त्यो कुरा टुङ्गिन्छ, यदि सर्वसम्मति हुन सकेन भने अनि त्यसपछि फेरि बाटो तय गरौँला, फेरि कानुनी रायहरू पनि ल्याउला पनि भन्नुभएको छ उहाँले। गौरवका आयोजनाको निर्माण प्रगति सन्तोषजनक नरहेको महालेखा परीक्षकको कार्यालयले औँलाएको छ। कार्यालयले सार्वजनिक गरेको 60औं वार्षिक प्रतिवेदन अनुसार आवधिक योजनाले गौरवका योजनालाई उच्च प्राथमिकतामा राखी स्रोत सुनिश्चित गर्ने र कार्यान्वयनको सघन अनुगमन गर्ने उल्लेख गरे पनि ती आयोजनाको प्रगति सन्तोषजनक नदेखिएको हो। सरकारले 1 दशक अघि 17 आयोजनालाई उच्च प्राथमिकतामा राख्दै गौरवका आयोजना घोषणा गरेको थियो। अहिले त्यस्ता गौरवका आयोजनाहरूको संख्या 24 पुर्याइएको छ। माथिल्लो तामाकोसी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र मेलम्ची खानेपानी आयोजनाको निर्माण सम्पन्न भए पनि माथिल्लो तामाकोसी बाहेकका आयोजना पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको प्रतिवेदनमा उल्लेख छ। कार्यान्वयनमा रहेका मध्ये 8 आयोजनाको भौतिक प्रगति 30% भन्दा न्यून रहेको महालेखाले जनाएको छ। विस्तृत आयोजना प्रतिवेदन तयार नगरी निर्माण कार्य सुरु गर्नु, आयोजना कार्यान्वयन मोडालिटी स्पष्ट नहुनु, जग्गा प्राप्ति र क्षतिपूर्ति विवाद हुनु लगायत कारणले आयोजना निर्माणको समय र लागत दुवै वृद्धि भएको प्रतिवेदनमा उल्लेख छ। सडक पूर्वाधारका 198 ठेक्का 9 पटक म्याद थप गर्दा पनि अझै पूरा हुन सकेको छैन। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको वार्षिक प्रतिवेदन अनुसार 9 पटक म्याद थप गर्दा पनि पूर्वाधारका 198 ठेक्का पूरा हुन नसकेको पाइएको हो। सडक विभाग अन्तर्गत 24 डिभिजन र योजना कार्यालयले 28 अर्ब 82 करोड 65 लाख रुपैयाँको खरिद सम्झौता गरेका ती ठेक्कामा 7 अर्ब 38 करोड 11 लाख रुपैयाँ भुक्तानी भइसकेको छ। तर काम भने अधुरो रहेको प्रतिवेदनमा उल्लेख छ। अधुरा ठेक्काहरूको संख्या वर्षेनी बढिरहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। ती ठेक्काहरूको 2 अर्ब 75 करोड 12 लाख 92 हजार रुपैयाँ पेस्की जमानत प्राप्ति तथा 71 करोड 38 लाख 11 हजार रुपैयाँ पूर्व निर्धारित क्षतिपूर्ति लगाई खरिद सम्झौता अनुसार कारबाही गर्दै निर्माण सम्पन्न गर्नुपर्ने प्रतिवेदनमा भनिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सत्तारूढ गठबन्धन दलभित्र कुनै पनि समस्या नआएको दावी गर्नुभएको छ। पछिल्लो समय सत्तारूढ दलकै नेताहरूले सरकारको कार्य सम्पादनलाई लिएर टिप्पणी गरिरहेका बेला मन्त्री शर्माले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा गठबन्धनभित्र समस्या नभएको बताउनु भएको हो। सरकारको बीचमा, सरकार गठबन्धनको बीचमा, सत्तारूढ गठबन्धनको बीचमा त्यस्तो कुनै समस्या छैन। हामी बिना समस्या अगाडि बढेका छौँ। जहाँसम्म सांसदहरूले प्रतिपक्षले गर्ने खबरदारी र कमेन्टको कुरा छ त्यसलाई हामी सकारात्मक रूपले लिन्छौँ र सरकारको तर्फबाट त्यसलाई खबरदारीकै रूपमा बुझेर अझ राम्रो प्रभावकारी काम कसरी हुन सक्छ भन्ने विषयमा छलफल स्वाभाविक ढङ्गले आवश्यक छ, त्यो गर्न जरुरी छ, त्यो हामी गर्छौँ। गठन भएको 100 दिन बितिसक्दा समेत सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। मन्त्री शर्माले भने राजनीतिक उत्तर चढावका कारण सरकारको कामले गति लिन नसकेको बताउनुभयो। कान्तिपुर डायरीमा अब अर्घखाँची डायरीको पालो। डायरीबाट वीरेन्द्र केसीको नमस्कार। चण्डी सरकार नगरपालिकाको क्षेत्रभित्र व्यवस्थित बस्ती विकासको लागि भू उपयोग नीति अनुसार जग्गालाई 10 प्रकारमा वर्गीकरण गरेको छ। त्यसलाई नगर क्षेत्राधिकार भित्रको जग्गा वर्गीकरण भएपछि लामो समयदेखि रोकिएको जग्गाको किता काँध खुलेको छ। यसबाट जग्गा कारोबार अंशबन्धमा सहज भएको छ। नगरले कृषि क्षेत्र, आवासीय, व्यावसायिक, औद्योगिक, खानी तथा खनिज, वन, नदी खोला, ताल, सिमसार, सार्वजनिक उपयोग, सांस्कृतिक तथा पुरातात्विक महत्व र सरकारले आवश्यकता अनुसार तोकेका क्षेत्र भनेर 10 प्रकारमा वर्गीकरण गरेको सन्धिखर्का नगरपालिका प्रमुख प्रशासकीय अधिकारी खुमलाल भुषालले बताउनुभयो। अर्घाँची सिद्धगंगा नगरपालिका डोडेको कुँडेली जंगलमा 4 जना युवाले 8 करोड रुपियाँ भन्दा बढी लगानीमा जंगल रिसोर्ट एग्रो फार्म सञ्चालन गरेका छन्। 22 वर्षीय स्मृति भुषाल, 23 वर्षीय प्रियङ्का अर्याल, 29 वर्षीय निर्मला भट्टाई र 43 वर्षका नारायण भुषालले रिसोर्ट सञ्चालन गरेका हुन्। सन्धिखर्क गोरुसे सडक खण्डको डोटेदेखि 2 किलोमिटरको जंगलमा आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी रिसोर्ट सञ्चालन गरिएको हो। 100 रोपनी क्षेत्रफलमा फैलिएको रिसोर्टमा तरकारी खेती, स्थानीय जातका बाख्रा, कालिज र रैथाने कुखुरा पालिएका छन्।
स्थानीय तहको न्यायिक समितिमा 7 किला मिचिएको, श्रीमान श्रीमती बीच झगडा, छिमेकीले रुख काटिदिएको जस्ता लिखित उजुरी पर्ने गरेका छन्। त्यस्ता मुद्दालाई व्यावहारिक रूपमा मिलापत्र गराएर समितिले टुङ्गो लगाएको छ। अर्घाखाँची जिल्लाको 6वटा स्थानीय तहको समितिमा धेरै श्रीमान श्रीमतीको झगडाका उजुरी परेका छन्। मालारानी गाउँपालिकामा यो आर्थिक वर्ष 7वटा उजुरी परे, 6वटा मिलापत्र भएका छन्। चण्डीखर्क नगरपालिकामा 7 किलाका 3वटा चिनोफानो गरेको, एउटा माना चामलको अदालत पठाइएको र पति-पत्नी झगडाको 3वटा उजुरीमा छलफल गराउने तयारी भइरहेको छ। सिद्धगंगा नगरपालिकामा यस आर्थिक वर्ष 19वटा, पालिनी गाउँपालिकामा 5वटा, सत्रदेव गाउँपालिकामा 4वटा उजुरी परेका छन्। न्यायिक समितिका संयोजकहरूले व्यावहारिक रूपमा छलफल गरेर मुद्दा टुङ्गो लगाइएको बताइएका छन्। हस्त अर्घाखाँची डायरी आजलाई यति नै। वीरेन्द्र केसीलाई बिदा दिनुहोस्। नमस्कार। अर्घाखाँची डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। स्वदेशी विदेशी र ठूलो आकारका आयोजना नेपाल लगानी बोर्ड मार्फत अगाडि बढाइने भएको छ। बोर्डको 53औं बैठकले स्वदेशी विदेशी र ठूलो आकारका आयोजना अगाडि बढाउने निर्णय गरेको हो। अर्थमन्त्री प्रकाश शरण महतका अनुसार ऊर्जा क्षेत्रमा जलविद्युत आयोजनालाई अघि बढाउने निर्णय भएको छ। तल्लो अरुण, माथिल्लो मर्स्याङ्दी, दुधकोशी 2 लगायत जलविद्युत आयोजनालाई अगाडि बढाउने लगानी बोर्डको बैठकले निर्णय गरेको छ। त्यसै गरी सिमेन्टमा लगानी भएका आयोजना उत्पादन तहमा पुगेको भन्दै यस सम्बन्धी पनि केही निर्णय भएको मन्त्री महतले बताउनुभयो। रासायनिक मल उत्पादनको सम्बन्धमा पनि लगानी बोर्डले केही निर्णय गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ निर्वाचित हुनुभएको छ। पहिलो चरणको निर्वाचनमा कुनै पनि उम्मेद्वारले 50% मत कटाउन नसकेपछि दोस्रो चरणको मतदान अघि श्रेष्ठलाई वरिष्ठ उपाध्यक्ष बनाउन सहमति भएको हो। पहिलो चरणको मतदानको नतिजा अनुसार रामचन्द्र सङ्घाई प्रतिस्पर्धाबाट बाहिरिनु भएको थियो। श्रेष्ठ र अर्का प्रतिस्पर्धी उमेशलाल श्रेष्ठ बीच दोस्रो चरणको मतदान हुनुपर्ने थियो, तर अञ्जन श्रेष्ठलाई वरिष्ठ उपाध्यक्ष बनाउन प्रतिस्पर्धी उमेशलाल श्रेष्ठले समर्थन गर्नुभएको हो। महासंघको 63 पदका लागि चुनावको नतिजा यसअघि नै आइसकेको छ। कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाको पश्चिमी क्षेत्रमा आएको शक्तिशाली आँधीका कारण जनजीवन प्रभावित बनेको छ। 315 किलोमिटर प्रति घण्टाको गतिमा रहेको इल्सा नामक चक्रवात उत्तरमा रहेको पोर्ट हेडल्यान्डमा पुग्ने भन्दै स्थानीय प्रशासनले सतर्कता अपनाउन आग्रह गरेको छ। सो क्षेत्रमा रेड अलर्ट जारी गर्दै हजारौं मानिसहरूलाई तत्काल शरण लिन आदेश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 14 वर्षको अवधिमा सो आँधी सबैभन्दा शक्तिशाली मानिएको छ। मौसम विज्ञान ब्युरोका अनुसार किम्बर्ली र पिलबारा क्षेत्रका केही भागहरूमा हावाको गति बढी हुने भएकाले बढी क्षति हुन सक्ने चेतावनी दिएको छ। विश्वको सबैभन्दा ठूलो फलामको खनिज पदार्थ निर्यात गर्ने बन्दरगाह पोर्ट हेडल्यान्डका करिब 15,000 मानिसहरूलाई अन्यन्त्र सार्न आदेश दिएको छ। मौसम अधिकारीहरूले भारी वर्षा र असामान्य रूपमा उच्च ज्वारोको चेतावनी पनि दिएका छन्। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा थ्री स्टार क्लबले 4औं जित निकालेको छ। ललितपुरको साधोपाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा थ्री स्टारले विभागीय टोली नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। थ्री स्टारको जितका लागि मार्टिन्स अजयले 64 मिनटमा गरेको गोल निर्णायक बन्यो। जितसँगै थ्री स्टारको 14 अङ्क भएको छ। पुलिसको 4 अङ्कका साथ तालिकाको 13औं स्थानमा रहेको छ। यस्तै आजै भएको अर्को खेलमा रेलिगेसन क्षेत्रमा रहेको फ्रेन्च र चर्च बोयज युनाइटेड क्लब बीच बराबरी भएको छ। त्रिपुरेश्वर स्थित दोस्रो रङ्गशालामा भएको खेलमा रेलिगेसन क्षेत्रमा रहेको फ्रेन्चले चर्च बोयजलाई 1-1 गोलको बराबरीमा रोकेको हो। यो नतिजापछि चर्च बोयजको 8 खेलबाट 14 अङ्क भएको छ। फ्रेन्च पनि समान खेलबाट 5 अङ्कमा रहेको छ। यस खेलसँगै लिगको 8औं चरणका खेल सम्पन्न भएका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र म सुरज पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।